यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट सप्रेम जय मसीकी धन्यवाद छ। तपाईहरुले आज यो जो जिउँदो पानी वाचन गर्ने जुन सौभाग्य यहाँहरूले हाम्रा जेहोवा जिरे मण्डली स्विडेन युके का प्रियहरूलाई पनि तपाईहरुले सम्झना गरिकन हामीलाई यो अवसर दिनुभएको छ। हामी यहाँलाई धन्यवाद दिन्छौं, प्रभुलाई प्रशंसा गर्छौं। र अब हामी अहिले जति पनि यो वाचनको लागि उपस्थित हुनुभएका चारजना वाचिकाहरू हुनुहुन्छ, हाम्रो छोरीचेलीहरू, उहाँहरूको नाम यहाँहरूको समक्ष म भन्दिनेछु। गर्दाखेरि चाहिँ यहाँ हुनुहुन्छ मेरो श्रीमती रुथ राई, यहाँ हुनुहुन्छ हाम्रा छोरी एलिसिबा राई, यहाँ हुनुहुन्छ हाम्रा छोरी सारा राई, यहाँ नानी हुनुहुन्छ हाम्रा रेमा राई र हाम्रा यहाँ यसरी जो प्राविधिज्ञ हाम्रा सहकर्मी ओबेद बिन्दु हुनुहुन्छ हामीसँग। अब जो हामी यहाँलाई यहाँहरूको अगाडि जुन हामीले प्रार्थना गर्नको लागि हामी अनुमति माग्छौं, सेवा अब यसरी यो वाचनको सेवालाई अगाडि बढाउनुको अगाडि विशेष गरेर हामी जो वचन पढ्दैनौं तर पनि हामी प्रभुको वचनलाई सम्झना गर्छौं। यसगरी जो पहिलो कोरिन्थी 10 अध्यायको 31 पदलाई हामी सम्झना गर्छौं। त्यहाँनिर दोस्रो र अन्तिम खण्डमा के भनेको छ भने, तिमीहरूले चाहे जे सुकै गर तर परमेश्वरको महिमाको निम्ति गर भनेर त्यहाँनिर भनिएको छ। यही वचनलाई सिरपर गर्दै हामी पनि अब अहिले प्रार्थना गर्ने छौं। छोटो प्रभुले हामीलाई सहायता गरेका हुन्। हुन्छ। स्वर्गीय पिता, तपाईँ प्रभुको चरणमा हामी यसरी तुच्छाहरू दिन नम्र भएर आउँदछौं। प्रभु तपाईको अनुग्रह भयो आज हामीलाई यस पृथ्वीको दुवैवटा पाटामा रहेका प्रियहरूलाई र हामी यो साँझको पाटामा भएका बेलायतको प्रभु प्रियहरूलाई पनि सहायता गर्नुभयो, जो मध्येमा हाम्रा बीचमा यसरी प्रभुजी जो तपाईँ प्रभुको विगतका प्रिय दास दासीहरूले जो जिउँदो पानी अन्तर्गत जति पनि उहाँहरूले लेख्नुभएका लेखनहरूलाई र यस घडी फेरि अब यसरी हाम्रो यसरी जेहोवा जिरे मण्डलीका तर्फबाट पनि तपाईँ प्रभुका दासहरू जो कपरनुम जो अरबियन प्रायद्वीपमा हुनुभएको मण्डलीको दासहरू र यसरी जो सिक्किम गान्तोकका दासहरूको जो सरसल्लाहमा र अब उहाँहरूको सहकार्यमा हामीलाई पनि समाहित गरिदिनु भयो। त्यसै कारणले यसगरी हामीले पनि यो तपाईँ प्रभुको वचनलाई प्रभु जिउँदो पानी मार्फत वाचन गर्ने सौभाग्य दिनुभएको छ। हामी तपाईलाई धन्यवाद दिन्छौं र हामीले जो तपाईको वचन पढेका छौं पहिलो कोरिन्थी 10 अध्यायको 31 पदलाई यही पदको आधारमा हामी पढ्ने छौं, जसको द्वारा तपाईँ प्रभुलाई महिमा भएका होस् र सो पश्चात हामीलाई पनि आशिष मिलेका होस्। हामी यसरी व्यक्तिगतले जेहोवा जिरे मण्डली साथै प्रभु आज विश्वव्यापी मण्डलीमा रहेका सबै प्रियहरूलाई यो आशिषको कारण बन्न सकोस्, किनभने यो तपाईले फेरि आजको दिन दोहोर्याउँदै हुनुहुन्छ। हे प्रभु, उजागर गर्नु तपाईँ चाहनुहुन्छ। हामीले हाम्रो विगतलाई कति ठाउँमा बोल्छौं, तर तपाईँ प्रभुले यो कुरालाई हाम्रो बीचमा सदैव स्मरण गरून् र यो कुरा बमोजिम यिनीहरूले जीवन जिउन् भन्ने तपाईँ चाहनुहुन्छ। यही कारणले प्रभु अब तपाईको चरणमा आएका छौं। अब आफ्नो छोरीहरूलाई प्रभु तपाईँ प्रभुले ठिक प्रकारको शब्द भाषा र शैलीमा तपाईँ प्रभुले वाचन गर्नको लागि सहायता गर्नुहोस्, बिन्ती गर्छौं। प्रभु धन्यवाद दिन्छौं सुन्दर समयको लागि। अब यस संगतिलाई तपाईँ प्रभुको हातमा सुम्पिदै परिआउने बाधा अर्चनहरूलाई तपाईँ प्रभुको हातमा सुम्पिदिन्छौं। प्रभु विशेष गरेर यो प्रविधिलाई तपाईँ प्रभुले आफ्नो हातमा लिइदिनुहोस् र एकदमै सरल, सहज र प्रभावकारी हुन सकुन्, हामी तपाईलाई बिन्ती गर्छौं। र प्रभु यो संगतिको यस समयलाई तपाईँ प्रभुको हातमा सुम्पिदै धन्यवाद सहितको बिन्ती प्रार्थना माग प्रभु येशूको नाममा चढाउँछौं। स्वर्गीय पिता, तपाईको आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ। अब सिस्टर रुथबाट सुरु गरेर तपाईहरुले आफ्नो मेलैले अब यो भजन वाचन गरिदिनुहोस्। हुन्छ। धन्यवाद। जयमसी फेरि पनि विशेष गरेर हाम्रो डोल थापा बाबुलाई हामीलाई यो जुन जिउँदो पानी पढ्ने अवसर प्रदान गर्नुभएको लागि हामी हृदयबाटै कृतज्ञता ज्ञापन गर्दै धन्यवाद चढाउँछौँ। अनि कृपया गरेर अब हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अब हामी यो पोख्त त छैनौँ, तर पनि हामी कोसिस गर्दछौँ है।
यो हाम्रो सुरुको यो लेखिएको छ वर्ष 17-18 लेखिएको छ। अनि त्यसपछि ब्राकेटमा जुलाईदेखि डिसेम्बर 2017 लेखिएको छ। अनि संयुक्त अङ्क 4 अनि ड्यास 1 भन्ने लेखिएको छ। अनि त्यसपछि पूर्णाङ्क 68-69 लेखिएको छ। अनि त्यसपछि जिउँदो पानी भनेर यहाँ लेखिएको छ, जसमा हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यसभित्र समावेश गरिएका जति पनि लेखहरू छन् त्यसमध्येमा विशेष विशेष लेखहरूको चाहिँ यहाँ जहिले पनि अगाडि लेखिएको हुन्छ। त्यसमा चाहिँ एउटा चाहिँ विश्वासका वीर, अर्को परमेश्वरको राज्यमा र कसको इच्छा पुरा गर्ने भनेर क्वेसन मार्क गरिएको छ र युवाहरूको मित्र लेखिएको छ अनि अचम्मको अनुग्रह भनेर लेखिएको छ। अनि अर्को अब जुन यो 68औं र 69 भङ्गालो भनेर लेखिएको छ सुरुमा। अनि त्यसपछि स्वतन्त्रताको प्रश्न भनेर लेखिएको छ। यो चाहिँ सम्पादक मण्डलीको तर्फबाट लेखिएको हो। त्यसपछि यहाँ लेखिएको छ, धन्य हो त्यो मानिस जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। यो चाहिँ ब्राकेटमा लेखिएको छ भजन सङ्ग्रह 32 र यो पद चाहिँ 1 र 2 पदद्वारा निकालिएको हो। अनि प्रथम त मानिस जातिसित उसको जन्मजात प्रकृति छ, त्यो उसको रगत नसामा रसाएको जीवनशैली नै बनेको छ अनि त्यो प्रत्यक्ष देखिन्छ पनि। त्यसलाई उसले संस्कार, संस्कृति र धर्म कर्मको जलपलले छोपेर सुधार्ने, सफा गर्ने दिलो ज्यानले प्रयास गर्छ। तर त्यो प्रकृतिगत खत र दाग भने जन्मजातै भइदिएकोले पखालिएर शुद्ध सफा हुनुभन्दा बेसी उल्टो घुमिलिन्छ मात्रै। त्यसैले त्यो दाग प्रवृत्ति पापिष्ट चालचलन बनेर मान्छेसितै बाँचिरहेको हुन्छ। त्यो आले क्रमको लुकी चोरी खेलामा नै मान्छेको लिएको पर्दा खस्छ। तर पापको कालिमाले मान्छेको आत्मालाई मृत्युपछि अझ दोस्रो मृत्युको गाँसमा नपारी छोड्दैन। त्यसैले वास्तविक रूपले नै मानिसलाई पाप, क्षमा र मोक्षको प्रश्नले घेरो लगाइएको छ, फन्दामा पारेको छ। स्वतन्त्रताको खोजीतिर गल हत्याइरहेकै छ। वास्तविकतामा पाप क्षमा बिना मानिस कहिले पनि स्वतन्त्र हुन सक्दैन। बाइबलीय ठोकुवा छ फ्रीडम फ्रम फरगिभनेस, अर्थात् क्षमादानबाट मात्रै स्वतन्त्रता पाइन्छ। यो सत्य एक विश्वजनीन स्वीकृति पनि हो। भजनकार दाउद राजाले माथि उल्लेखित भजनमा आफ्नो जीवनको भोगाइलाई नलुकाइकन अभिव्यक्त गरेका छन्। त्यसैले प्रभु येशूले भन्नुभयो, यदि तिमीले सत्यलाई चिन्यौ भने सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। ब्राकेटमा लेखिएको छ यूहन्ना 8:32। प्रभु येशू स्वयंले त्यो सत्यता कायम गरेर हरेक मानिसलाई आत्मिक मुक्तिदायक स्वतन्त्रताको दिशातिर देखाउनु भयो। यस सत्यलाई जसले शक्ति र सामर्थ्यको रूपमा लिए त्यसबाट मानव मूल्यको आत्मिक अर्थ अनि अनन्त जीवन बोध भइरहेको छ। यही बाइबलीय आधार वचन लिएर गान्धीजीले भारत देशलाई अङ्ग्रेजको दासत्वबाट स्वतन्त्र पारे। अहिंसात्मक सत्याग्रह आन्दोलनको सूत्रपात गरेर सफलतापूर्वक नेतृत्व दिए।
तथापि स्वतन्त्रताको खाँचोलाई सर्वोपरि मानिए तापनि यसभित्र सधैँ दोहोरो प्रश्न गुन्जिरहेको हुन्छ जसलाई कसैले पनि नकार्न सक्दैन। पहिलो प्रश्न, स्वतन्त्रता, तर केबाट स्वतन्त्रता? क्वेसन मार्क छ। दोस्रो प्रश्न, के का लागि स्वतन्त्रता? क्वेसन मार्क छ। यदि आफ्नै जन्मजात पापिष्ट प्रकृतिबाट, अनन्त न्याय आसनबाट, नरकको शास्तिबाट, सांसारिक बाधा बन्धनहरूबाट स्वतन्त्र बनेर अब परमेश्वरको अनन्त राज्य, शान्ति, अनन्त जीवन, परमेश्वरको सदिच्छा, परमेश्वरको अभियान, परमेश्वरको आत्मिक मार्ग प्राप्तितिर लागेको हो भने त्यो व्यक्तिलाई नै पक्कै स्वतन्त्र अनि धन्य मान्न सकिन्छ। भजनकारको आग्रह त्यही साँचो परमेश्वरीय स्वतन्त्रता हो जसलाई व्यर्थताहरूमा होइन तर उनकै वचन अनुसार उपभोग गरिनुपर्छ। यो स्वतन्त्रता सदुपयोग गर्नु हो तर उन्मुक्त भई जथाभावी दुरुपयोग गर्नु कदापि होइन। पालक मालिकले राखिदिएको एक्वेरियम, ग्लासको ब्राकेटमा लेखिएको छ, ग्लासको माछा पाल्ने भाडा भित्र माछा बाँचिरहेको छ, पानीमा तैरिरहेको छ। यदि पालक मालिकले इच्छा गरी ठुलो एक्वेरियम बनाइदिए माछाले अझ सहजता र सुविधा पाउनेछ। माछा बाँचिदिनु पर्छ पालक मालिकको इच्छा अनुसार। मालिकको इच्छामा माछाको जीवन सुरक्षित छ, तर यदि माछाले म आफ्नो मनमर्जी गर्छु भनी कथनकाल त्यो एक्वेरियमबाट बाहिर हाम फाल्छ भने माछा सुक्खा भुइँमा बजारिन्छ, उसको नमिठो अन्त्य हुन्छ। त्यसैले स्वतन्त्रता सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन, नत्र प्रतिफल भयानक हुन्छ। हरेकले आफ्नो स्वतन्त्रतालाई जन्मसिद्धको अधिकारको रूपमा दाबी गर्छ, तर हाम्रो स्वतन्त्रताको अर्थ, प्रयोग र प्रतिफल के हो? क्वेसन मार्क छ। हामी केबाट स्वतन्त्रता? क्वेसन मार्क छ। के का लागि स्वतन्त्र छौ? क्वेसन मार्क छ। यो प्रश्नको वास्तविक, आत्मिक अनि अनन्त उत्तर खोज्नु हाम्रै दायित्व हो। अनि यहाँ फेरि जिउँदो पानी लेखिएको छ, त्रैमासिक मसीह पत्रिका भनेर लेखिएको छ, वर्ष 17। फेरि पनि म दोहोऱ्याउँदैछु। अनि ब्राकेटमा लेखिएको छ जुलाईदेखि डिसेम्बर 2017 साल। संयुक्त अङ्क 4 अनि 1 अनि पूर्णाङ्क 68-69 लेखेको छ। अनि यहाँ भर्स लेखिएको छ, जसले ममाथि विश्वास गर्दछ पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। यूहन्ना 7:38 लेखिएको छ है। अनि त्यसमा लेखिएको छ, यतापट्टि साइडमा एक साइडमा लेखिएको छ, संरक्षकगण श्री जी.के. ब्राकेटमा लेखिएको छ डेभिड सुब्बा, अनि श्री आई.के. बस्नेत, श्री डी.टी. नाम्चु, अनि श्रीमती जय लिङदोङ, उहाँ भाउजू हुनुहुन्थ्यो। अनि त्यसपछि सम्पादक लेखेको छ श्री विमल राई, ब्राकेटमा दार्जिलिङ लेखेको छ। सम्पादक मण्डलीमा लेखेको छ श्री आदम तुलाधर काठमाडौँ, श्री वर्णवास तिवारी गान्तोक, श्री कमल थिङ गान्तोक। व्यवस्थापक मण्डली लेखिएको छ श्री एस.आर. नायर, श्री के.बी. मङ्गराती, श्रीमती एम. थिङ थुली, श्रीमती सुभद्रा प्रधान, श्री सेत राय, श्री विनय पञ्चकोठी, श्री प्रेम तामाङ अनि एल्सदाई, श्री दानियल नेङबाङ दार्जिलिङ, श्री वर्णवास श्रेष्ठ दार्जिलिङ, श्री कुमार थापा लिङमु लेखेको छ, श्री सिल्भाना शर्मा डिङचु लेखेको छ। सल्लाहकार लेखेको छ श्री सम्महा लिङदोङ दार्जिलिङ, हाम्रो आदरणीय दाजु हुनुहुन्छ सामा दाजु। श्री समेल भोटिया मङको लेखेको छ, हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ। अनि 40 वर्ष यतापट्टि लेखिएको छ, 40 वर्ष 1मा लेखेको छ 40 पर्वत शिखर, यो चाहिँ नम्बर 2 पेजमा लेखिएको छ। अनि विश्वासको वीर हलेसिका भनेर यो पेज नम्बर 6मा लेखिएको छ, 6मा लेखिएको छ। कुवेतमा प्रभुका सेवक सम्महा, यो चाहिँ 8 पेजमा लेखिएको छ।
परमेश्वरको राज्यमा प्रवेश लेखिएको छ, यो चाहिँ 10 मा। अनि प्रभुका सेवक दानियल राईको भनेपछि यो चाहिँ 14 पेजमा लेखिएको छ। जिउँदो पानीको मुहान भनेर यो 17 पेजमा लेखिएको छ। काशको इच्छा पूरा गर्ने भनेर क्वेसन मार्क लेखेको छ, यो चाहिँ पेज नम्बर 19 मा लेखिएको छ। प्रेमको बलिदान यो चाहिँ 22 पेजमा लेखिएको छ। मुक्तिको मार्ग पहिल्याउँदै यो चाहिँ 25 पेजमा लेखिएको छ। युवाहरूको मित्र 29 पेजमा, रोजी फल 31 पेजमा, चमाले पुर्याएकी सेवा 32 मा, बोङदेल लेप्चासँग भेटवार्ता 34 पेजमा, म त प्रभुले लानु भयो भने भनेर लेखिएको छ, यो चाहिँ 36 पेजमा। डुवर्स क्षेत्रमा जिउँदो पानी यो 40 मा, प्रत्येक वर्ष पेन्टिकोस्ट यो चाहिँ 42 पेजमा लेखिएको छ। साम्यवाद र इसाई जीवन 46 पेजमा लेखिएको छ। दानियल राईको योगदान भनेर 49 पेजमा लेखिएको छ। एलिम दक्षुको भनेर लेखिएको छ, यो 51 पेजमा। एक थुकी सुकी 100 थुकी नदी यो चाहिँ 52 पेजमा लेखिएको छ। अचम्मको अनुग्रह यो 54 पेजमा लेखिएको छ। बाइबल प्रश्नोत्तर प्रतियोगिता यो चाहिँ 56 पेजमा लेखिएको छ। अब अर्को पेज पल्टाउनुहोस्। गताङ्कको क्रमशः 11औं पर्वत शिखरहरू अनि आकाशको तारागण बिलेर जानेछ भनेर लेखिएको छ। यो पहिले चाहिँ यो चाहिँ शीर्षक म पढ्न चाहन्छु, किनभने यो अध्ययन भनेर लेखिएको छ। 40 पर्वत शिखरहरू यो सुरुको शीर्षक हो। त्यसपछि अब म चाहिँ यसलाई निरन्तरता दिँदैछु। अनि आकाशको तारागण बिलेर जानेछ र आकाश पुस्तकको मुठा बेरिए झै लपिटिनेछ। अनि दागको बोटबाट पात झरे झै र नेभाराको रुखबाट झरिरहेको नेभारा झै तिनीहरूको सारा गण खस्नेछ। यो एशिया 34 को 4। परमेश्वरले हामीलाई कसरी उहाँको सम्पत्ति बनाउनु भएको छ भन्ने कुरालाई यहाँ फेरि पनि सम्झना गराइएको छ। सूर्य, चन्द्रमा र ताराहरू उहाँकै हुन्, तर उहाँले तिनीहरूलाई आफ्नो सम्पत्तिको भाग भनेर भन्नु भएन। तिनीहरू सबै बितेर जानेछन्, लोप भएर जानेछन्। यो चाहिँ ब्राकमा लेखेको छ, भजन सङ्ग्रह 102 को 28। जसरी हामी मैला थाङ्नाहरू प्रयोग गरिसकेपछि फ्याँकिदिन्छौँ, जब हामी कपडाहरू किन्छौँ 2-3 महिनासम्म त्यसलाई ज्यादै हिफाजत गरिराख्छौँ, तर जति नै दामी कपडा भए पनि एक दिन त्यो थोत्रो हुन्छ। धेरैचोटि लगाएपछि त्यो फाट्छ, त्यसपछि हामी त्यसलाई फ्याँकिदिन्छौँ। परमेश्वरको नजरमा हामी अनमोल छौँ। प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरिसकेपछि कहिले पनि नष्ट नहुने स्वर्गको राज्यमा हामी महिमित र अविनाशी शरीरमा सदा सर्वदा रहनेछौँ भने हामी सच्चाइपूर्वक, आनन्दपूर्वक र साहसाथ भन्न सक्छौँ। यो उद्धारको अर्को पर्वत शिखर हो। खङ्ग्रङ्ग सुकेको पात झार्न ठुलो हुरी बतास चल्नु पर्दैन। तिनीहरू कसैले नहलाइकनै आफै झर्छ। जसरी सुकेका पातहरू हावा हुरी बिनै सजिलैसँग झर्छन्, त्यसरी नै त्यो दिन आउनेवाला छ जुन दिन अहिले हाम्रा आँखाले देखेका सबै थोकहरू झर्नेछन् र लोप हुनेछन्। तब त्यहाँ नयाँ सृष्टि हुन्छ जसले परमेश्वरको महिमाको वर्णन गर्छ। प्रकाश 21 को 1 मा लेखिएको छ। हामी त्यस नयाँ सृष्टिका निम्ति तयार पारिरहेका छौँ जुन सृष्टि अनन्त र अविनाशी छ। उहाँको आफ्नै तरिका अनुसार प्रभु यीशु ख्रीष्टले हामीलाई त्यस नयाँ सृष्टिको निम्ति तयार पारिरहनु भएको छ। 12औं पर्वत शिखर। तिनीहरूको कारणले उजाड स्थान र सुक्खा भूमि आनन्दित हुनेछन् अनि मरुभूमि रमाउनेछ र गुलाब झैं फुल्नेछ। त्यो प्रशस्त गरी फुल्नेछ र आनन्द मनाउँदै रमाउनेछ। त्यसलाई लेबाननको महिमा, कर्मेल र सारोनको सर्वश्रेष्ठता दिइनेछ। तिनीहरूले परमप्रभुको हाम्रा परमेश्वरको सर्वश्रेष्ठता देख्नेछन्। एशिया 35 को 1 र 2। तपाईको आफ्नै आनन्द र आत्मिक लाभको निम्ति यो सम्पूर्ण अध्याय पढ्नुहोस्, किनकि हामी यी सबै पदहरूमा परमेश्वरका महान सत्यतालाई पाउँदछौँ। फूलहरू मध्येमा गुलाबलाई हुर्काउन धेरै हेरचाहको आवश्यकता पर्छ। हैदराबादमा तपाईले सुन्दर सुन्दर गुलाबका फूलहरूले
भरिएका थुप्रै बगैँचाहरू देख्नुहुन्न, किनभने तिनीहरूलाई हुर्काउन धेरै हेरचाह, जागरुकता र ज्ञानको आवश्यकता पर्छ। किनभने किराहरूले बोट नै खाइदिन सक्छ र तिनीहरूले फुल फुलाउन सक्दैनन्। गुलाब नै सर्वोत्तम फुल हो। परमेश्वर भन्नुहुन्छ, उजाड स्थान र मरुभूमि गुलाब झै फुल्नेछन्। मैले बगैँचाहरूमा सुन्दर सुन्दर गुलाबहरू देखेको छु, जसको सबैले प्रशंसा गर्छन्। प्रभु येशू ख्रीष्ट कहाँ आउनुभन्दा अघि हामी फुल फुलाउने कति पनि आशा नभएका मरुभूमि झै थियौं। मरुभूमिमा साधारण जातको फुलधरी पाइँदैन। परमेश्वरले यहाँ यसो भनिरहनु भएको छ, तिमी अति नै उजाड र मूल्यहीन भए तापनि म तिमीलाई गुलाबको बगैँचा झै बनाउने छु। प्रभु येशू ख्रीष्ट आफै हाम्रो माली हुनुहुन्छ, जस्तो एशिया 27:3 हामीले देखेका छौं। परमेश्वर भन्नुहुन्छ, म मेरो आफ्नै हातले तिमीलाई सिच्ने छु र हेरचाह गर्नेछु। एउटा सानो किराले पनि सुन्दर फुल र त्यसको बोटै नष्ट गरिदिन सक्छ। बोट बिरुवामा लाग्ने रोगहरूले फुलहरूलाई नष्ट पार्न सक्छन्। त्यसैले मालीले पातहरू र फुलहरूको सुरक्षा गर्नुपर्छ। साथै अत्यधिक गरम र ठण्डाबाट पनि बोटहरूलाई जोगाइराख्नु पर्छ। जसरी मालीले बगैँचाको बोट बिरुवाहरूको रक्षा गर्छ, त्यसरी नै हाम्रा परमेश्वरले हामीमाथि आइपर्ने आत्मिक रूपमा हामीलाई अत्यधिक गरम ठण्डाहरूबाट जोगाउनु हुन्छ। गुलाबलाई दिनमा कम्तीमा पनि 3 पटक पानी हाल्नुपर्छ। तर प्रभुले आफ्नो जनहरूलाई भन्नुहुन्छ, म तिमीहरूलाई क्षण क्षणमा पानी हाल्छु। यसरी हामी ढकमक्क फुलिरहेको गुलाबको बगैँचा जस्तै बन्न गइरहेका छौं। लन्डनमा क्यों बगैँचामा छ, जुन चाहिँ संसारभरका बगैँचाहरूमध्ये श्रेष्ठ मानिन्छ। त्यहाँ 70 भन्दा बेसी जातका गुलाबहरू छन्। कोही साना, कोही ठुला, विभिन्न रङका गुलाबहरू त्यहाँ पाइन्छन्। त्यसलाई घण्टौं घण्टा हेरचाह गर्नुपर्छ। फलस्वरूप सम्पूर्ण बगैँचा नै सुवासनायुक्त छ। यही प्रभु येशू ख्रीष्ट निरन्तर हाम्रो साथमा रहनु भयो भने हाम्रो जीवनै सुन्दर बगैँचा बन्न सक्छ। पापले हामीलाई सर्वनाश बनाएको छ र हामीमा एउटा नराम्रो दाग लगाइदिएको छ, अनि यो पापको दागलाई प्रभु येशू बाहेक अरू कसैले मेटाउन सक्दैन। जब मानिसहरूले उपहारको रूपमा फूलहरू दिन चाहन्छन्, चाहे विवाहमा होस् या अरू कुनै अवसरमा, तिनीहरूले प्राय गुलाब नै दिन्छन्। कसैले कसैको सफलता वा आशीर्वादको कामना गर्न चाहँदा पनि गुलाबको फूल नै दिन्छन्। यसकारण जब हाम्रो जीवन गुलाब झै फुल्छ, जब यो अरू कसैको निम्ति आशिष र स्वर्गीय संगति बन्न जान्छ, स्वर्गमा निश्चयता नै संगीतको ध्वनि गुन्जिरहन्छ। किनकि त्यहाँ न त शोक, न त दुःख, न त निराशा नै हुनेछ, अनि हाम्रो आनन्द बढ्दै जानेछ। पृथ्वीमा पनि कोही मानिसहरू हर समय गीत गाइ नै रहन्छन्, तर प्राय जसो हामी यही पाउँछौँ कि दिनहरूमा उनीहरू हाँसी खुसी देखिए तापनि रातमा भने रुन्छन्, विलाप गर्छन्, किनकि उनीहरू आफ्नै निम्ति दुखित बन्छन्। स्वर्गमा भने कुनै शोक हुँदैन, अनि सदा सर्वदा गाइनका निम्ति त्यहाँ एक स्वर्गीय संगीत हुन्छ। किनकि त्यहाँको जीवन यति साह्रो आनन्दले भरिपूर्ण हुन्छ कि चुलिएर पोखिन्छ। यहाँसम्म कि यस पृथ्वीका सबै दुःखपूर्ण अनुभवहरू त्यसबेला हाम्रा निम्ति आनन्दमा परिणत हुनेछन्। जब हामी परमेश्वरले हामीलाई अझै फलवन्त बनाउन र स्वर्गीय राज्यको निम्ति योग्य बनाउनका लागि यी पृथ्वीका जाँच परीक्षाहरूलाई प्रयोग गरिरहनु भएको छ भन्ने कुरा सोच्छौं, तर यस पृथ्वीमै पनि हाम्रो जीवन गीत संगीतले भरिपूर्ण बन्न सक्छ। लबानोनका पहाडहरूमा सुन्दर, अग्ला र ऐश्वर्यशाली रुखहरू छन्, जसले सुन्दरता र महिमालाई बताउँदछन्। परमेश्वरले हामीलाई पनि ती रुखहरूलाई झै मान मर्यादा अधिकार दिनुहुनेछ। उहाँको नजिकमा जाँदा डराउँदै नजानुहोस्, तर उहाँको सगर्की र राजा जस्तो साहसका साथ जानुहोस्। कर्मेल पहाडको दृश्य हेर्दा बडो आश्चर्य लाग्छ। चारैतिर ज्यादै सुन्दर दृश्य छ। यसरी नै जब सुन्दरताको काम पूर्ण हुन्छ, हामी उहाँको महिमा, सुन्दरता र ऐश्वर्यको भागीदार बन्नेछौँ, अनि हामीमा
लागेका सबै नराम्रा दागहरू मेटिनेछन्। सरकारी कार्यालयहरूमा रेकर्ड फाइल राखिएको हुन्छ। जो विभागको अफिसर हुन्छ उसले आफूभन्दा तल्लो दर्जामा काम गर्ने क्लर्कको विषयमा सबै विवरणहरू कार्यालयमा राख्नुपर्छ। यो गोप्य रूपमा राखिन्छ। जब उसलाई पदोन्नति गर्ने समय हुन्छ उक्त रेकर्ड फाइल प्रस्तुत गरिन्छ। यदि त्यहाँ उसको विषयमा 12 वटा नराम्रा दागहरू लागेका छन् भने त्यो व्यक्तिले पदोन्नति पाउन सक्दैनन्। आफ्नो पदोन्नतिलाई रोक्ने फाइलमा कतिवटा काला दागहरू लागेका छन् भन्ने कुरा धेरै क्लर्कहरूले जान्दैनन्। कसैको विरुद्धमा क्रोध र डाहा हुनाको कारणले धेरै जसोले पदोन्नति पाउँदैनन्। जसको नामको विरुद्धमा लगाएका ती काला दागहरू उसको अवकाश नभएसम्म मेटाइँदैन। परमेश्वरले हाम्रो व्यक्तिगत जीवनलाई राम्ररी जान्नुहुन्छ भनेर लेखिएको छ। यहाँ लास्टमा लेखेको छ, यो हार्मोनको शीत जस्तो हो जो सियोनको पहाडहरूमाथि खस्छ। भजन सङ्ग्रह 133:3 मा लेखिएको छ। हामीले हाम्रा सोच विचार, बोलीचाली तथा काम कारबाहीको द्वारा उहाँलाई कति दुखित तुल्याएका छौँ ती सबै प्रभुले जान्नुहुन्छ। तर उहाँको अघि बारम्बार जाँदा उहाँको अनमोल रगतद्वारा हाम्रा सबै पापहरू शुद्ध हुन सक्छन्। स्वर्गमा परमेश्वरको महिमा बाहेक अरू कुनै पनि कुराको सम्झना हुने छैन। हामी विश्वासीहरू यस संसारमा कमजोर बन्दछौँ। जब हामी दुर्बल र एक्लो बन्छौँ हामी यसो भनी कराई उठ्छौँ, हे प्रभु कहिलेसम्म म यो हालतमा रहनु। मैले मेरो जीवनमा अनेकौं दुर्बलता र असफलताको अनुभव गरेको छु। तर स्वर्गमा हामीले यी सबै दुर्बलता माथि जवाब पाउनेछौँ, किनकि त्यहाँ उहाँले हामीलाई उहाँकै जस्तो जीवन दिनुहुनेछ। अहिले पनि प्रभु यीशु ख्रीष्टको जीवनद्वारा भरपूर भएर कमजोर विश्वासीहरू सामर्थ्य बन्न सक्दछन्। यदि हामी प्रभुको आगमनको लागि आफूलाई तयार राख्छौँ भने यशाया 34:4 हाम्रो एकमात्र आशा हो। हामी दुर्बल नरहौँ। हामी प्रभुको सामने आऊ र आफ्ना सबै दुर्बलता कमजोरताहरूलाई मानिलियौँ अनि हाम्रा पापहरूका निम्ति मरिदिनु भएको लागि उहाँलाई धन्यवाद चढाउँ। यसो भन्दै हाम्रो पुरानो मानिसलाई छोडिदिउँ। मेरा प्रभु अब मलाई तपाईँ आफूले भरिदिनुहोस्। जब हामी उहाँलाई निरन्तर हेरिरहन्छौँ तब थकावट र सङ्घर्षका दिनका निम्ति उहाँले हाम्रा निम्ति राखिदिनु भएको इनाम के हो सो जान्दछौँ। प्रत्येक आइतबार प्रभुको मेचबाट भागीदार बन्नुको कारण यो पनि एउटा हो कि हाम्रो आँखा निरन्तर उहाँतिर लगाइराखौँ। यशाया 35:5 त्यहाँ बहिराहरूका कानहरू खुल्छन्, अन्धाहरू देख्ने हुन्छन् अनि हामी परमेश्वरको महिमा देख्ने योग्य बन्छौँ। एक दिन हामी सबै नै परमेश्वरको पूर्ण महिमा देख्नका लागि सक्षम बन्छौँ। तर अहिले भने परमेश्वरको महिमा देख्नका लागि स्वर्गीय ज्योति र स्वर्गीय आँखा चाहिन्छ। परमेश्वरको आवाज स्पष्ट सुन्नको निम्ति आत्मिक कान चाहिन्छ। परमेश्वरको आवाज सुन्नका लागि तृषित हृदय लिएर जब हामी कान थाप्छौँ तब हामी उहाँको आवाज सुन्छौँ र बुझ्छौँ पनि। अनि उहाँको आवाज सुन्दा उहाँको महिमालाई एकटक लगाएर हेर्दा हामी त्यो महिमाको भागीदार बन्न सक्छौँ। यशाया 35:6 अनुसार यस पृथ्वीमा मानिसको जस्तोसुकै प्रकारका दुर्बलताहरू भए तापनि हाम्रो प्रभुलाई आम्ने सामने भेट्दा उसले आफ्नो शारीरिक दुर्बलतामाथि विजय पाउनेछ। यस पृथ्वीमा धेरैजना यस्ता मानिसहरू छन् जसले एक शब्द पनि बोल्न सक्दैनन्। धेरैजनाले परमेश्वरलाई उपासना चढाउन मुखै खोल्दैनन्। तपाईँले भन्नु सक्नुहुन्छ, महरको आइतबार चाहिँ उपासना चढाउँछु, तर वर्षहरू बित्दै जान्छन्। तपाईँले मुख खोल्ने कोसिस गरे तापनि एकै शब्द तपाईँको मुखबाट निस्कँदैनन्। जुन दिन हामी उहाँलाई आम्ने सामने भेट्छौँ गुङ्गाहरूले पनि परमेश्वरको स्तुति गाउनेछन् अनि हामी आत्मिक गीत गाएर सम्पूर्ण हृदयले परमेश्वरका प्रशंसा गरिरहेका हुनेछौँ। यसा 35:7 अनुसार अनुर्वर भूमि पनि उर्वर बन्न सक्दछ। आजकल फारसका खाडीमा रुखहरू र घाँसे मैदान देख्न सकिन्छ जहाँ केही दशक अघिसम्म केही पनि थिएन। केही वर्ष अघि मैले त्यहाँ एउटै रुख पनि देखेको थिइनँ, केवल बैबालहरू मात्रै। अहिले त्यो क्षेत्र अत्यन्त समृद्ध भएको छ। त्यहाँ धेरै धन सम्पत्ति छ अनि तिनीहरूले रुख बिरुवा र घाँसपातहरू उमार्नका लागि धेरै पैसा खर्च गरिरहेका छन् र अन्य ठाउँहरूबाट
माटो ल्याइएर त्यहाँ हालिरहेका छन्। 6 पदले भन्छ, जब स्वर्गीय पानीको मूल फुट्छ तब मरुभूमिमा पनि झरनाहरू बग्नेछन्। यदि प्रभु यीशु ख्रीष्टको जीवनलाई दिनहुँ दाबी गरिरह्यौँ भने सबै प्रकारका उजाडपना र निष्फलता माथि विजय बन्न सकिन्छ। यदि तपाईँ फलवन्त बन्न चाहनुहुन्छ भने आफैमाथि भरोसा नपर्नुहोस्, तर निरन्तर स्वर्गीय जीवनको दाबी गरिरहनुहोस्। यसो गर्नाले मरुभूमिहरू पनि उर्वर भूमि बन्न सक्छ। 8 पदमा हामी पवित्रताको राजमार्गको विषयमा पढ्छौँ। यो पवित्रता कुनै मानवीय योग्यता होइन, केवल यो प्रभु यीशु ख्रीष्टद्वारा मात्र पाउँछौँ। उहाँ आफै हाम्रो धार्मिकता हुनुहुन्छ, उहाँ आफै हाम्रो पवित्रता हुनुहुन्छ। हाम्रो बाइबलको ज्ञान र प्रार्थनाले होइन, तर केवल प्रभु यीशु ख्रीष्टको जीवनद्वारा जो जीवित हुनुहुन्छ र जो मृत्युलाई जिती बौरी उठ्नुभयो, जसलाई हामीले हाम्रो मुक्तिदाताको रूपमा ग्रहण गर्यौँ, उहाँले नै हामीलाई पवित्र पार्न सक्नुहुन्छ। यहाँ लेखेको छ, जसले परमप्रभुमाथि भरोसा गर्दछन् उनीहरूमाथि सियोन पर्वत चाहिँ हुनेछन्। भजन सङ्ग्रह 125 को 1 मा लेखेको छ। अनि जति धेरै हामी उहाँलाई हाम्रो जीवनको स्वामी बनाउँछौँ, हामी त्यति नै धेरै पवित्र बन्दै जान्छौँ। जब हामी हाम्रो आत्मिक जीवनको आरम्भतिर प्रार्थना गर्न थाल्छौँ, तब आफ्नै योग्यतालाई लिएर हामी उहाँ कहाँ जान्छौँ र भन्छौँ, म निरन्तर दशांश दिन्छु, म अरू कसैसँग झगडा गर्दिनँ। तर जब हामी परमेश्वरको उपस्थितिमा धाउने, म आफूलाई योग्यको पाउँदिनँ, तर म जे छु परमेश्वरकै अनुग्रहले छु। तपाईँ मेरो धार्मिकता हुनुहुन्छ, म तपाईँको चरणमा आउँछु। तब हामी उहाँको परिस्थितिमा पवित्रताको आनन्द उपभोग गर्न सक्छौँ अनि त्यो पवित्रताको योग्यतालाई लिएर हामी उहाँको सामने खडा भएर उहाँसँग बात गर्न सक्छौँ। ईसा 35 को 9 अनुसार त्यहाँ कुनै सिंह हुँदैन। कतिपय मानिसहरू आफ्नो शारीरिक शक्तिमा घमण्ड गरेर भन्छन्, हामी सिंह जस्तै छौँ, हाम्रो सामनेमा को खडा हुन सक्छ? बलवान र स्वस्थ मानिसहरू तिनीहरूको बल र स्वस्थपनामा घमण्ड गर्छन्, तर उनीहरूको बल र स्वास्थ्यद्वारा उनीहरूले स्वर्गमा प्रवेश गर्ने अधिकार पाउन सक्दैनन्। कुनै पनि मानवीय शक्तिले हामीलाई त्यस राज्यमा प्रवेश गर्ने आनन्द र खुसी साथ प्रवेश गर्ने सौभाग्य छ। संसारका मानिसहरूको नजरमा जति नै शारीरिक अस्वस्थता, मूर्खता, कमजोर, अबुझ भए तापनि यी सबै शारीरिक सीमितताहरू उहाँको अनमोल रगतद्वारा पराजित हुन सक्छन्। जस्तोसुकै शारीरिक सीमितताका बावजुद पनि हामी साहस साथ सबै सन्तगणका साथ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। भाइजी भक्त सिंह, अनुवाद वर्णबास श्रेष्ठ। अनि यहाँ कविता लेखिएको छ, सृष्टिको सुन्दरता। आकाशमा झिलिमिली तारा बनाइयो सब कसले सारा, दिनमा घाम रातमा जुन, यी सबै सृष्टिकर्ता परमेश्वरका नै हुन्। वरिपरि छन् डाँडा काँडा, भिर पहरा, रङ्गी चङ्गी फुलहरूले छन् ती सब हराभरा, छन् खोला नदी नाला, यी सबै थोक बनाउनु हुने मेरा परमेश्वर हुनुहुन्छ कति भला। सृष्टिका थोकहरूलाई देख्दा अचम्म लाग्छ, यसको सुन्दरता हेर्दा मन खुसीले नाच्छ। यी सबै कुराहरू कसले रच्यो? मेरा सृष्टिकर्ता परमेश्वरले नै रच्यो। आकाशमा बादल, असिनाको झरी, सुन्दर सुन्दर हिमाल पर्वत छन् वरिपरि, यी सबैलाई पनि लाउँछु दृष्टि, हुन् यी सबै परमेश्वरकै सृष्टि। तपाईँ र मलाई पनि परमेश्वरले नै बनाउनु भयो। सृष्टि हुनुभन्दा अघि नै ख्रीष्ट येशूमा तपाईँ र मलाई चुन्नु भयो, अनन्त जीवनको भागीदार तुल्याउनु भयो, परमेश्वर पितालाई भेट्ने निश्चयता दिनुभयो। प्रशंसा राई यहोवा साममा मिरिक। अनि यहाँ त लास्टमा लेखिएको छ परमेश्वरको भर्स, तिमीहरूले पहाडहरू झाट्नेछौ र पिटेर धुलो पार्नेछौ। यो ईसाई 41 को 15 मा लेखिएको छ। अब हाम्रो बुहारीले पढ्नु हुनेछ, यो उहाँको भाग राखेको छ। ल बुहारी, ल सुरु गर्नुहोस्। ल हजुर सबैलाई धन्यवाद। हजुरहरू सबैलाई प्रेमी जयमसी। म एलिसेवा द्वारा यो जिउँदो पानीको पूर्णाङ्क 68 को पेज नम्बर 6, जसमा चाहिँ विश्वासका वीर हलेसीका जस बहादुर राई विषयमा पढ्न गइरहेको छु। मेरो घर यहाँ होइन, म मेरो घर जाँदैछु। बेला एउटा भैँसी लड्यो, फेरि लडेको भैँसीलाई तल हेरेर अर्को पनि फाल हान्यो। यसरी एकपछि अर्को गर्दै लडी मर्यो। ती भैँसीहरू 3 महिनापछि पालै पालो बच्चा ब्याउनेवाला थिए। बिचरा
अयुबलाई झै ठुलो प्रहार आइपर्यो। कस्तो चोट, कस्तो व्यत्यास! ओहो, एकातर्फ दिदीहरूको रुवाबासी, अर्कातिर गाउँलेहरू रमाउने। दाजु कता हुनुहुन्छ भन्दै खोज्दै जाँदा भिरमनी भैँसीहरू एकै घान भएको ठाउँमा हुनुहुन्थ्यो। गाउँलेहरूको ठुलो भिड जमेको थियो त्यहाँ। उनीहरूले कम्मरमा खुकुरी भिरेर दाजुलाई कराइरहेका रहेछन्। दाजु अनुहार निहुराएर हारेको जुवाडे झै चुपचाप उभिरहनु भएको थियो। गाउँलेहरूले एकमुख भएर सराप्दै थिए। गाउँले खाइस क्रिस्चियन भएर, अर्को बरबराउँदै अपमान गर्दै खुच्चिङ, अर्को यो नेपाल हो, नेपाल बुझिस भन्दै हात सुर्कासुर्की गर्न थाले। म पनि दाजुको छेउमा गएर उभिए अनि हामीले बाइबल पल्टायौँ। अयुब 1:21 र 22 अनुसार पढेपछि दाजु फेरि बुरुक्क उफ्रेर खुसी भएर साहस आए झै अनुहार माथि उठाएर अर्को स्वरमा आफ्नै भाकामा भन्न थाले, साथी हो, परमेश्वरले दिनुभयो, परमेश्वरले लैजानुभयो, परमेश्वरलाई धन्यवाद होस्, काटेर खाओ। त्यसपछि हामीहरू घरतिर लाग्यौँ। उहाँलाई सान्त्वना दिनका लागि हामीले यसो भनेका थियौँ, तपाईको गोठ प्रभुले भोलि भर्नुहुनेछ। भविष्यवाणी जस्तै पुरा भयो यो भनाइ। त्यही भैँसीको बच्चा अधिया पाल्न लागेकाहरू सबैले फेरि भैँसीको भैँसी नै ल्याइदिएर गोठ भरिदिए। भएको नोक्सानी अयुबलाई झै अयुब 42:12 लेखिए झै पुरा गर्नुभयो। त्यसपछि आगो जस्तै परीक्षाहरू आए तापनि दाजुको पाउ लडबडाएनन्। अर्को परीक्षा विशेष सेवाको समयमा आइपरेको थियो। दानियल राई दाजु गिरी ढकाल पनि हुनुहुन्थ्यो। विशेष सेवाको अन्त्यमा गिरी ढकाल दाजुले गवाई दिइसकेपछि बाहिर निस्कदा त गाउँलेहरूले हातमा लाठो लिएर सेवाघर घेरा हालिरहेका रहेछन्। हामीलाई रातको 12-1 बजेसम्म खाना खान दिएनन्। अब उपाय नभएको देखेर दोर्पाको पावल दाजु त्यस बेलाका कुक हुनुहुन्थ्यो। बक्सर फौदारीमा गाउँ हल्लाएका पनि रहेछन्। कहिलेकाहीँ यस्तो मान्छे पनि काम लाग्ने रहेछ। उता भात सेलाइसक्यो। पावल दाजुले सर्ट फुकालेर बुरुक्क उफ्रेर हामीलाई भात खान दिँदैनौ भन्दै मुड्की उठाएर अब एक गरी आओ भन्दै उफ्रँदा त सबैजना भागारे भाग भए। एकछिनपछि हेर्दा त कोही पनि थिएनन् अनि हामी सबैले आरामसित भात खायौँ। यस प्रकार जब बहादुर दाजु परीक्षा रूपी आगोको भुवरी बीच जेल भोग्दै सिस्नुद्वारा चुटाई खाँदै यो संसारमा आत्मिक जीवन बिताउनु भयो, अझै प्रार्थना गर्न नछोडौ। यस्ता विश्वासमा वीरता देखाउने विश्वासका वीरहरू बगुन्द्रो खडा भएको हुन्। अनि लेखिएको छ, यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौ। 2 कोरिन्थी 5:1। अनि लेख्नु भएको छ भाइ सलोमन श्रेष्ठ, पनिएर पोखरा। धन्यवाद। जयमसी तपाईहरुलाई। म चाहिँ यो पेज नम्बर 8 र 9 पढ्न गइरहेको छु। यसको शीर्षक छ कुवेतमा प्रभुका सेवक सामा लिङडोनको सेवा संगति। अनि अर्कोमा चाहिँ यसो लेखेको छ, जब हामी ख्रिस्टको मन राखी मण्डलीमा एक मनको भई सेवा गर्दछौँ तब मात्र हामी प्रभुमा आनन्द मनाउन सक्छौँ। जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो र उहाँले येशू ख्रिस्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। फिलिपी 1 छ। सर्वप्रथम हामी कुवेतवासी प्रभुका जनहरूका तर्फदेखि हाम्रा महान प्रभु येशू ख्रिस्टमा भएर प्रेमी जयमसीकी साथमा धन्यवाद ज्ञापन गर्दछौँ। परमेश्वरको महान अनुग्रह र हजुरहरूको निरन्तर प्रार्थनाले गर्दा हामी यो मरुभूमि र जर्जर भूमिमा पनि आशिष र शीतलताको अनुभव गर्न पाइरहेका छौँ।
मण्डलीको निरन्तर प्रार्थना र लामो प्रतीक्षा पश्चात प्रभुका आदरणीय सेवक साम्मा लिङदोनलाई हामीहरूका बीचमा अद्भुत प्रकारले प्रभुले प्रयोग गर्नुभयो। यो अद्भुत काम सियोनवासी हामी प्रभुका जनहरूले सदैव स्मरण गर्नेछौँ। धेरै समस्याहरूमाझ पनि परमेश्वरले यस सेवाका लागि अद्भुत प्रकारले बाटो खोलिदिनु भयो। सेवक सामाज्यू पहिले युके र त्यसपछि कुवेत आउने सल्लाह रहेछ, तर प्रभुको योजना अर्कै रहेछ। कुनै कारणवश उहाँको युके भिजिट सफल हुन सकेन र उहाँ कुवेत आउनुभयो। हामीलाई प्रशस्त समय दिनुभयो। यदि उहाँ युके पछि मात्र कुवेत आउनुभएको भए हामीलाई समयको अभाव हुने थियो, तर यो सबै काम परमेश्वरको योजनामा भएको थियो। प्रभुको अगुवाई र मण्डलीको सरसल्लाहमा 30 डिसेम्बर 2016 देखि 20 जनवरी 2017 सम्म विभिन्न सेवा कार्यहरूको तय गरिएको थियो। आफ्नो कार्यमा व्यस्त भए तापनि उक्त सेवा कार्यमा तैछाड मैछाड गर्दै टाढो नजिकबाट प्रभुका प्रिय छोराछोरीहरू निरन्तर सहभागी भइरहे। उक्त सेवा कार्यका लागि आधार वचन फिलिपी 1:6 अनुसार प्रभुले हामीहरूको बीचमा असल काम सुरु गर्नुभएको रहेछ। यो असल काम ख्रीष्ट येशूको दिनसम्म पूरा गर्नुहुनेछ। यो असल काम चाहिँ सुसमाचार प्रचार गर्नका लागि जस्तो सुकै परिस्थितिको सामना गर्नु, एकै मनको भई प्रभुमा सधैँ आनन्द गर्नु। जब हामी ख्रीष्टको मन राखी मण्डलीमा एक मनको भई सेवा गर्दछौँ, तब मात्र हामी प्रभुमा आनन्द मनाउन सक्छौँ। इयोदिया र सान्तुखे जस्तै मण्डलीमा गडबडी ल्याउने एकै मनका नभएकोले गर्दा फिलिपीको मण्डलीले हराएको रहेछ। वर्तमान मण्डलीको परिवेश पनि यस्तै भएकोले गर्दा हामीले पनि आनन्द हराएका रहेछौँ। सोही कुरालाई मानिलिँदा अहिले हामी एकदमै आनन्दित भएका छौँ र आउँदो समयमा इयोदिया र सान्तुखे नबन्ने निर्णय गरेका छौँ। अब यस्तै आत्मिक भाइचारामा बाँधिरहने निर्णय लिएका छौँ। जब हामी एकसाथ मिलिकन एकतामा बसी सेवा सङ्गति गर्दछौँ अनि मात्र प्रभुको आनन्द पूरा गर्न सक्छौँ। तर यदि हामीले एक आपसमा विरोध गर्दछौँ भने उहाँको असल काम हामीहरूको बीचमा पूरा हुन नसक्ने रहेछ। यस प्रकारले प्रभुको वचन अधिकार र सामर्थ्य सहित मण्डलीको साँचो दर्शन शिक्षालाई जान्न सक्छौँ। प्रार्थनाको उत्तरमा जम्मा 3 जना भाइहरूको बप्तिस्मा हुन सक्यो भने एक भाइ र एक बहिनीको हात बधाईको सङ्गतिद्वारा साँचो मण्डलीमा समावेश भई आत्मिक क्रमलाई पूरा गर्नुभयो। एकजना आन्टीले पहिले नै ग्रहण बप्तिस्मा भइसकेको भए तापनि निश्चयता नभएको कारणले यसपालि पूर्ण बप्तिस्मा लिइकन आफ्नो आत्मिक यात्रालाई नयाँ गरी सुरु गर्नुभयो। यस प्रकार मण्डलीमा कतिपय यस्ता भत्केका ठाउँहरू पुनर्निर्माण हुन सके। आफ्नो जीवन गवाई भिजिटिङ सरसल्लाहद्वारा हामीलाई आत्मिक जीवनमा बढ्ने प्रेरणा दिनुभयो। यति मात्र होइन, प्रत्येक विश्वासीलाई साक्षी बाँड्ने मौका दिई आफ्नो व्यक्तिगत पारिवारिक समस्याहरूलाई खुलस्त रूपमा प्रभुको दास र प्रभुको अघि राख्ने मौका मिल्यो अनि प्रभुको दासले प्रार्थना गरिदिनु भयो। यहाँ भएका रमणीय स्थलहरू अवलोकन होइन, तर प्रभुकै वचन र प्रार्थनाहरूमा प्रभुका दासले समय बिताएको देख्दा यो हृदय कृतज्ञताले भरिन्छ। हामी कुन प्रकारले बोल्नुपर्छ सिकाउनु भयो। यसैले गर्दा हामी कुवेतवासी प्रभुका जनहरू विशेष गरी प्रभुप्रति प्रार्थनारत मण्डलीप्रति र प्रभुका दासप्रति सदैव धन्यवादी छौँ।
आशिषमय फलको जतिसुकै वर्णन गरे तापनि अधुरो नै रहन्छ, कारण प्रभुका दासको अर्को पटक पनि कुवेतमा भिजिटिङ होस् भनी आशासहित प्रार्थना गरिरहेका छौँ। प्रभुले सम्पूर्ण बाटो खोलिदिनु भएको होस्। यो हामी नेपाली विश्वासीहरूको मात्र होइन, सम्पूर्ण सियोनवासी नेपाली इन्डियन विश्वासीहरूको चाहना र आशा छ। एक दिन अवश्य पनि प्रभुले हाम्रो आशालाई निराशा पार्नुहुने छैन। सम्पूर्ण मण्डली विश्वासीहरूसित महान आशिषमय फलहरूको सम्झना जिउँदो पानी मार्फत केही शब्दमा बाँड्न पाउँदा हर्ष लागेको छ। सबैलाई धन्यवाद। निरन्तर प्रार्थनाका अभिलाषी छौँ। डोल सिंह थापा, कुवेत। अर्को छ पाठक प्रतिक्रिया। जिउँदो पानीको लहरमा तैरिँदै जाँदा मैले पनि आशिष उपभोग गर्ने मौका पाइरहेकोमा धेरै भङ्गालोहरू बगेर गइसकेछ। कता कता मलाई 64औं भङ्गालोले डुबाइदिएको बेला म बिउजिदिन्छु केही छन्। सायद यी शब्दहरूले मलाई पाएको आनन्दलाई पस्किन नसकौँला, तरै पनि प्रभुले पुरा गरिदिएका हुन्। भित्री महिमा। परमेश्वरको वासस्थानको अन्तिम भाग लेखिएको रहेछ। मोसाले काम सिध्याए, तब परमप्रभुको महिमाले पवित्र स्थानलाई भरिदियो। प्रभुका दास भाइजीलाई दिएको दर्शन प्रकाश एल सदाई परमेश्वरको महिमा। यसकारण हामी प्रत्येकलाई दिएको परमेश्वरको कामलाई हामीले परमेश्वरमा समर्पित रहेर ठुलो होस् या सानो सिध्याउन भरपूर प्रयत्न गर्नुपर्ने। मन तनले विशेषताले महिमा झल्कदो रहेछ। यो अति नै गहन विषय बोकेर तपाईँ हाम्रा निम्ति कति महान प्रेरणाको स्रोत बनी बगिरहेछ जिउँदो पानी। स्वर्गीय पथिक बन्नेहरूका निम्ति। यसकारण जिउँदो पानीको मुहान लिएर आओ, पिउन नभुलौँ। आशिष प्रदान गर्दै जाउँ, आशिष प्राप्त गर्दै जाउँ। भाइ तरुण छेत्री, बेरेका, गान्तोक। प्रभुको दया अनि हजुरहरूको प्रार्थनाको उत्तरमा आजसम्म त कुशलै छु अनि जिउँदो पानी पत्रिका प्रतिको माया, वास्ता र जोसले गर्दा 2-4 शब्दहरू प्रस्तुत गर्दैछु। जिउँदो पानी भन्दा लगभग 2 वर्षले म दिदी हुँ, अर्थात् उनी जन्मनुभन्दा 2 वर्ष अघि मात्र मेरो आत्मिक जन्म भएको थियो अनि मेरी बहिनी नै भए तापनि मेरो आत्मिक यात्रामा म अघि बढ्नुमा उनको ठुलो हात छ। यसैले म पनि उनलाई धेरै माया, सम्मान र वास्ता गर्छु। मलाई मात्र होइन तर धेरै प्रियजनहरूलाई आत्मिक यात्रामा डोराउने, चेतावनी, उत्साह दिने, बिउझाउने इत्यादि क्रममा उनले ठुलो मद्दत दिँदै आएकी छिन्। चन्द्रकला लिङ्खा, हाल इजरायल। हस्त धन्यवाद। जय मसीह। मेरो नाम हेमा राई। म चाहिँ 10 पेज, 11, 12 र 13 पेजलाई पढ्दैछु। 10 पेजमा लेखिएको छ, परमेश्वरको राज्यमा प्रवेश गर्नदेखि छेक्ने पर्दाहरू। अध्ययन 1। झुटो कुराले हामीलाई तयार हुन दिँदैन, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौं। एफिसी 4:25। प्रेरितहरूको समयमा हननिया नाम भएको मानिसले आफ्नो पत्नीसित मिली एउटा सम्पत्ति बिक्री गर्यो। बिक्री गरेको दामबाट उसले केही हिस्सा आफ्नो लागि निकाल्यो। उसकी पत्नी सफिरालाई त्यो थाहा थियो। रहेको हिस्सा चाहिँ ल्याएर प्रेरितहरूका पाउमा राखिदियो, मानव सम्पूर्ण सम्पत्ति नै ल्याए जस्तो गरी। तर पत्रुसले भने, हे हननिया,
पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो। 1 प्रेरित 5 अध्यायको 1-2 छ। प्रभुका चेला पत्रुसले हननियालाई भन्नुभयो, त्यो रहुन्जेल तिम्रो आफ्नै अधिकारमा थिएन र तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा राख्यौ। तिमीले मानिससित होइन तर परमेश्वरसित नै झुट बोलेका छौ। यी कुराहरू सुनेर हननिया पछारियो र त्यही मर्यो। यो घटना देख्ने र सुन्ने सबैलाई ठुलो डर भयो। यसरी नै सफिराले पनि झुटको साथ दिएकीले तिनको मृत्यु भयो। यस घटनाबाट हामी थाहा पाउँछौं कि विश्वासीहरूले झुटलाई फालेर होशियारी साथ सेवा गर्नुपर्ने रहेछ। आज मैले फलानालाई मजाले ढाँटिदिए, झुक्काइदिए भनेर रमाउँछौं, तर प्रभुको वचन अनुसार यो झुट मान्छेसित नभएर प्रभुसित बोलेका रहेछौं। प्रेरित 5:4। यस्ता कुराहरूले हामीलाई प्रभुको आगमनमा तयार हुन दिँदैन। हननिया र सफिराले मानिसको दृष्टिमा असल काम गरेका थिए, तर सत्य कुरा नबताएकोले उनीहरूको मृत्यु भयो। यही प्रकारले हामीले पनि सत्य कुरा नबोल्दा शारीरिक मृत्यु त तुरुन्तै नहोला, तर आत्मिक मृत्यु भएर हामी संगतिदेखि टाढा हुँदै जान्छौं। देखी रूपमा हामी प्रभुको घरमा उपस्थित भए तापनि भित्री आत्मा भने प्रभुसँगको सम्बन्धबाट टाढा भएर जाने रहेछौं। यसकारण हामी होशियारी हुनुपर्ने रहेछ। 2 हामीलाई शङ्खाले तयार हुन दिँदैन। याकुब 1:6। तर उसले पटक्कै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ ऊ बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो। अनि येशूले हात बढाएर तिनलाई पक्रनु भयो र भन्नुभयो, हे अल्प विश्वासी, तिमी किन शङ्का गर्यौ। मत्ती 14:31। दिन रात प्रभुको साथमा समय बिताउने समय भन्दा चुलबुले बाठो पत्रुसले प्रभुले गर्नुभएका अचम्मका कामहरू धेरै देखे तापनि प्रभुप्रति हुनुपर्ने गहिरो विश्वास नभएको देख्छौं। अघिबाटै प्रभुले महु नडराऊ, साहस गर भन्नुभएको भए तापनि पत्रुसले प्रश्न गर्छ, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पानी माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। प्रभुले महु भन्दै पनि विश्वास गर्न सकेन, उल्टो शङ्का गरे अनि समुद्रमा डुब्नै लाग्दा हे प्रभु मलाई बचाउनुहोस् भन्दै प्रभुलाई पुकारे। यो 10 पेजको तल फुटरमा यस्तो लेखिएको छ, झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल। एफिसी 4:25। 11 पेजमा यसकारण हामी विश्वासीहरूलाई यो ठूलो प्रश्न छ, हाम्रो हृदयमा प्रभुप्रति कस्तो विश्वास छ। हामीले प्रभुलाई कुन स्थानमा राखेका छौं। पत्रुसले शङ्का गर्दा उनको शरीर समुद्रमा डुब्न आँटेको थियो भने हाम्रो शरीर समुद्रमा नडुब्ला, तर हाम्रो आत्मिक जीवन चाहिँ समुद्र रूपी संसारमा डुब्ने रहेछ। यस शङ्काले हामीलाई परमेश्वरको आगमनको निम्ति तयार हुन दिँदैन। शङ्का पनि डरलाग्दो रहेछ भन्ने कुरा हामीले पत्रुसको जीवनबाट थाहा पाउँछौं। 3 हामीलाई घमण्डले तयार हुन दिँदैन। नाश आउन अघि मानिसमा घमण्ड हुन्छ, तर आदरको मार्ग नम्रता हो। हितोपदेश 14:12। लुसिफरलाई एउटा घमण्डी दूतको रूपमा लिन सक्छौं। लुसिफरले म केही हुँ भनेर घमण्ड गर्दा आफूलाई परमेश्वर भन्दा माथि पुर्याउने हुँदा एकैचोटि तल पृथ्वीमा खस्नु पुग्यो। लुसिफरले 5 पल्टसम्म म भनेको छ। 1 म स्वर्गमा चढ्नेछु। 2 म आफ्नो सिंहासन परमेश्वरको ताराहरू भन्दा माथि उचाल्नेछु। 3 म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। 4 म बादलहरूका उचाइहरू भन्दा माथि चढ्नेछु। 5 म परम प्रधान जस्तै हुनेछु। यही घमण्डले गर्दा ऊ आदरणीय ठाउँबाट तल खसालिनु पर्यो। यसकारण यो घमण्ड पनि हामी विश्वासीको निम्ति अति नै डरलाग्दो रहेछ। हामीले जे सेवा पाएका छौं, जुन स्थानमा छौं, त्यसैमा खुसी भएर सेवा गर्नुपर्ने रहेछ। घमण्डी हुनाले के कस्तो दण्ड पाइन्छ दानियल 4:30 पाउँछौं। राजा नबुकदनेस्सरले पनि आफैलाई माथि उचालेर भनेका छन्। राजा बोले र भने, के यो त्यो महान बाबेल होइन र
जसलाई मैले आफ्नो बलको सामर्थ्यले राजकीय वास्तव हुनलाई र मेरो प्रतापको महिमाको निम्ति निर्माण गरेको हुँ। नबुकदनेस्सर राजालाई परमेश्वरले कति धेरै आदर दिनुभएको थियो, तर परमेश्वरका कामलाई भुलेर म आफैले सबै काम गरे भनेर घमण्ड गर्दा उनको घमण्डलाई तोड्न परमेश्वरले डरलाग्दो अवस्थामा पुर्याउनु भयो। राजाले गोरुले झैं घाँस खानु पर्यो। दानियल 4:32-33। अति शक्तिशाली राजाले उनको घमण्डले गर्दा घाँस खानु पर्यो। उनका केसहरू बढेर चिलका प्वाख जस्ता भए, उनका नङहरू बढेर चराहरूका नङ्ग्रा जस्ता भए। तब मात्र उनी नम्रतामा आएर परमेश्वरलाई धन्यको भने। दानियल 4:34। यसकारण हामीले घमण्ड गर्यौं भने शरीरमा केही नहोला, तर आत्मिक जीवनमा ठूलो हानि पुग्ने रहेछ। परमेश्वरको वचन पत्रुस 5:5 भनिएको छ, हे जवानहरू, आफू आफूलाई प्राचीनहरूका अधीनतामा सुम्प। तिमीहरू सबै एकअर्काको अधीनतामा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। हामीले परमेश्वरबाट पाउनलाई उहाँको आगमनमा उठाइनका निम्ति घमण्डलाई त्यागेर तयार हुनुपर्ने रहेछ। 4 हाम्रो रिसले हामीलाई तयार हुन दिँदैन। रिसाउनमा ढिलो गर्नाले शासकलाई पनि मनाउन सकिन्छ अनि कमलो वचनले हड्डीलाई पनि तोडिदिन्छ। हितोपदेश 25:15। रिसको विषयमा मूसालाई एउटा नमुना लिन सक्छौं। कसरी मूसाले रिस थाम्न नसकेको कारण दूत र मह बग्ने कनान देशलाई गुमाउनु पर्यो, जो चाहिँ परमेश्वरले तिमी र तिम्रो सन्तानलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। त्यो लौरो ल्याऊ र तिमी र तिम्रा दाजु हारूनले सारा समुदायलाई भेला गर र तिनीहरूका आँखाको सामु यस चट्टानको अघि बोल अथवा हुकुम गर। तब यसले पानी दिइनेछ अनि यस चट्टानबाट तिमीले यी समुदाय र तिनीहरूका गाई वस्तुहरूलाई पानी पिउन दिनेछौ। गन्ती 20:7 र 8। तर इजरायलीहरूले रिस उठाएको कारण उनीहरूलाई रिस देखाउन मूसाले लौरो लिएर चट्टानलाई 2 पल्ट हिर्काए। गन्ती 20:9-11। रात दिन परमेश्वरसित आम्ने सामने बात गर्ने अनगन्ती इजरायलीहरूका मुख्य अगुवा भए तापनि रिसको कारणले सानो आज्ञालाई पालन गर्न नसक्दा कनान देशमा प्रवेश गर्न पाएनन्। गन्ती 20:12। याकुब 2:10 अनुसार जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ। यसकारण हामीले मूसाको जीवनबाट नमुना स्वरूप चेतावनी लिनु पर्दछ। हामीले बडो होसियारी साथ सोच्ने समय आएको छ। हामीले प्रभुको खातिर धेरै दुःख उठाइरहेका छौं, पसिना बगाइरहेछौं। यहाँ तल लेखिएको छ, रिसा मान्छेलाई साथी नबनाऊ अनि झडङ्ग रिसाउनेसँग नहिँड। हितोपदेश 22:24। तर सानो रिसले परमेश्वरले नगर्नु भनेको कुरा गरेर त्यो उत्तम स्वर्गीय देशलाई गुमाइरहेका त छैनौ। यसकारण रिसलाई थाम्न सकेनौ भने परमेश्वरको आगमनमा तयार हुन सक्दैनौ। यसर्थ हामी होसियारी हुनुपर्छ। 5 हामीलाई लापरवाहीले पनि तयार हुन दिँदैन। हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ। दोस्रो इतिहास 29:11। लापरवाहपनले हामीलाई तयार हुनु दिँदैन भन्ने विषयमा सिमसोनको नमुनालाई लिन सक्छौं। न्यायकर्ताहरूको समयमा फेरि पनि इजरायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे अनि परमप्रभुले उनीहरूलाई 40 वर्षसम्म फलिस्तीहरूको हातमा सुम्पिदिनु भयो। त्यही समयमा परमेश्वरको इच्छा अनुसार सिमसोनको जन्म भयो। तर दुःखको कुरा, परमेश्वरको इच्छा बमोजिम जन्मे तापनि जब उनी जवान हुँदै गए, आत्मिक बलमा बढ्नको साथै शारीरिक अभिलाषा पनि बढ्दै गए। जन्मैदेखि नाजिर भएर पनि फलिस्तीहरूको छोरीहरूलाई प्रेम गर्न थाले, यहाँसम्म कि दलिला जस्तो स्त्रीको प्रेममा परेर आफ्नो जीवनमा ठूलो पतन ल्याए। न्यायकर्ता 16:4। परमेश्वरले सिमसोनलाई ठूलो उद्देश्य राखेर जन्म दिनुभएको थियो, तर सिमसोनले परमेश्वरको इच्छामा होइन आफ्नै इच्छामा जीवन जिउन खोज्दा उनको जीवनमा यति ठूलो नोक्सानी भोग्नु पर्यो।
परमेश्वरको पवित्र आत्माले पहिले छोडिसकेको थियो उनलाई थाहै भएन। उनको आत्मिक आँखा हराउनुको साथमा शारीरिक आँखा पनि घोचेर निकालिदिए। न्यायकर्ता 16:20-21-22 अन्धो अवस्थामा जेलखानामा जाँतो पिट्नु पर्यो। पुरुष जातिले जाँतो पिट्नु कति शर्मको कुरा हो। यसकारण जवान छोराछोरीहरूलाई ठुलो चेतावनी छ। आफ्नो इच्छामा होइन तर परमेश्वरको इच्छामा जीवन बिताउनु पर्ने रहेछ। हाम्रो जवानहरूप्रति पनि परमेश्वरको ठुलो उद्देश्य छ। न संसारलाई न त संसारमा भएका थोकहरूलाई प्रेम गरौं, तर परमेश्वरलाई प्रेम गरौं जसले हामीलाई डरलाग्दो पापबाट छुटकारा दिनु भएको छ। यसकारण होशियारी हौं। लापरवाह जीवनले हामीलाई परमेश्वरको आगमनमा तयार हुन दिँदैन। अशुद्धताले हामीलाई तयार हुन दिँदैन। किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिस जो मूर्ति पूजक हो ख्रिस्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन। एफिसी 5:5। अशुद्धताको विषयमा दानियलको पाठबाट नमुना हेर्न सक्छौं। यहुदाका राजा यहोयाकिमको शासनकालको तेस्रो वर्षमा बाबेलका राजा नबुकदनेस्सर यरुशलेममा आए र त्यसलाई घेरा हाले अनि धेरैलाई कैदी बनाएर बाबेलमा लगेका थिए। ती मध्येमा यहुदाका सन्तानबाट दानियल, हननिया, मिसायल र अजरिया थिए। उनीहरूलाई त्यहाँका अफिसरहरूले नयाँ नाम दिएर बेलतसजर, सद्रक, मेसक र ओबेदनगो अर्थात् यस्ता जवानहरूलाई ल्याउनु जसमा कुनै कलंक छैन, जो हेर्नमा सुन्दर छन्, जो सब प्रकारको बुद्धिमा निपुण, ज्ञानमा प्रवीण र विज्ञान जान्ने हुन्छन्, जसमा राजाको दरबारमा उभिन सक्ने क्षमता छ र जसलाई तिनीहरूले कल्दीहरूका विद्या र भाषा सिकाउन सक्छन्। उनीहरूलाई राजाले खाने गरेको आफ्नै स्वादिष्ट भोजनबाट र पिउँदै गरेको दाखमतबाट तिनीहरूका निम्ति दिनको भाग खटाए। तिनीहरूलाई 3 वर्षसम्म पालन पोषण गरून् र त्यसको अन्तमा राजाको सामु उभिउन्। दानियल 1:1-16 तर दानियलले राजाको भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने अठोट गरे। अर्काको देशमा कैदी भएर पनि आफूलाई परमेश्वरको निम्ति शुद्ध राख्ने कठोर निर्णय लिए। दानियलको सट्टामा हामी भएको भए आहा म कति भाग्यमानी, राजाको भोजनबाट खाना पाए भनेर खुसीको साथ खाने थियौं होला। तर जवान दानियलले साहसको साथ राजाको भोजन इन्कार गरे। उनी जवान भए तापनि यो कुरालाई थाहा गर्न सके कि अशुद्धताले हामीलाई स्वर्ग राज्यको लागि तयार हुन दिँदैन भनेर। उनले यसो पनि भन्न सक्थे, म अर्काको देशमा छु, कसले मलाई देख्छ, मैले जे गरे पनि कसैले थाहा पाउने छैन। तर दानियलले परमेश्वरको डर राख्थे। मलाई यहाँ मानिसले नदेखे तापनि परमेश्वरले देखिरहनु भएको छ भन्ने उनको हृदयमा दृढ निश्चयता थियो। हाम्रो आत्मिक यात्रामा यस्ता धेरै प्रकारका अशुद्धताहरू आउँछन्, तर यसलाई इन्कार गरेर आफैलाई परमेश्वरको निम्ति शुद्ध राख्न सक्नुपर्ने रहेछ। नत्र भने हामीलाई यही अशुद्धताले स्वर्गीय राज्यको लागि तयार हुन दिँदैन। यहाँ तल लेखिएको छ, तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्। यशाया 59:2। यहाँ 7 बुँदामा लेखिएको छ, हामीलाई दुष्टताले तयार हुन दिँदैन, दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मी जनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ। हितोपदेश 14:32। दुष्टताको नमुना राजा आहाब र इजबेललाई दिन सक्छौं। अनि यी कुराहरू पछि यस्तो भयो, सामरियाका राजा आहाबको महलको छेउमा इजरायली नाबोतको एउटा दागबारी थियो। अनि आहाबले नाबोतलाई यसो भने, तिम्रो दागबारी मलाई दिइहाल र त्यो मेरो सागसब्जीको बगान होस्, किनभने त्यसको सट्टामा त्यो भन्दा असल दागबारी दिनेछु, अथवा तिमीलाई राम्रो लाग्यो भने म त्यसको पैसा दिनेछु। पहिलो राजा 21:1-3 पद। तर नाबोतले चाहिँ आफ्नो पिता पुर्खाको अधिकारको भाग भएकोले जमिन दिन मन गरेन। आहाबको हृदय दुष्टताले भरिएको कारण यति सानो कुरा नपाउँदा निराश भएर खानपिन छोडे। राजा दुखी भएको कुरा उनी भन्दा 2 गुणा
भएको कुरा उनीभन्दा 2 गुणा दुष्टताले भरिएकी इजबेल पत्नीले थाहा पाइन् र भनिन्, हालैमा इजरायलमाथि राज्य गर्ने तपाईँ हुनुहुन्छ। उठ्नुहोस् र खाना खानुहोस् र तपाईँको हृदय आनन्दित होस्। म चाहिँ तपाईँलाई त्यस इजरायली नाबोतको दागबारी दिनेछु। पहिलो राजा 21 को 5 देखि 7 पद। यसरी इजबेलले आहाबलाई हत्या गर्न सुरेको कारण निर्दोष नाबोत मर्नु पर्यो। पहिलो राजा 21 को 25। निर्दोष मानिसको हत्या गरेको कारण उनीहरूका आत्माको कुरा त छोडिदिउँ, तर शारीरिक मृत्यु पनि यति भयानक भयो कि उनीहरूको लासको दफन भएको कुरा वचनमा लेखिएको छैन। पहिलो राजा 1:34 देखि 37 पद। यस्तो दुष्टताले भरिएको पति पत्नीको आत्माको दशा कस्तो भयो होला, यो सोच्ने विषय हो। गम्भीर प्रश्न हामीलाई पनि छ। हाम्रो लोग्ने स्वास्नी छोराछोरी परिवारलाई कस्तो सल्लाह दिँदैछौँ? हाम्रो सल्लाहले उत्साह पाउँदैछन् कि निराशा? आत्मा बाँच्दैछ कि मर्दैछ? कतै मैले दुष्टता त गरेको छुइनँ भन्दै बडो होसियारी साथ सेवा गर्नुपर्ने रहेछ, नत्र दुष्टताले हामीलाई तयार हुन दिँदैन। जानुका सिवा बेरिया इलाम। अर्को रहेको छ प्रार्थनाको निवेदन। निरन्तर प्रार्थना गरिरहौं। पहिलो थिस्सलोनी 5:17। दार्जिलिङ पहाड तराई डुवर्स अनि सिक्किम पनि हालको आन्दोलित स्थितिले आक्रान्त बनेको छ। सबै विषयमा क्षेत्रीयवासीहरूले अनेकौं विषयमा असुविधा झेल्नु परेको छ। यसमा मुख्य गरी प्रभुको सेवा संगतिहरू पनि बाधित बनिरहेका छन्। यो कठिन परिस्थितिलाई यथाशीघ्र साम्य, शान्त अनि समाधान गर्न जिम्मेवार पक्षहरूलाई बुद्धि अनि सामर्थ मिलोस् भनी प्रभुमा निरन्तर प्रार्थना गरौं। प्रभुको इच्छा भए यस वर्ष पनि निर्धारित समयमा कालेबुङ लगायत अन्य ठाउँहरूमा पनि पवित्र महासभाहरू हुनेछन्। यस विषयका पूर्ण प्रबन्धन चौतर्फी आवश्यकताहरू बारे 7 हात सहित प्रार्थना गरिदिने अनुरोध छ। यसरी नै दार्जिलिङ, सिक्किम, पूर्वोत्तर भारत, नेपाल अनि विदेशमा यस वर्षको अन्त्यतिर अनि नयाँ वर्षको आगमनसितै आयोजित हुन लागेका सेवाहरूको सफलता बारे निरन्तर प्रार्थना गरौं। क्षेत्रीय अनि विदेशमा प्रभुका दासहरूले गरिरहेका सेवा संगतिहरूको निरन्तर अनुगमन, वृद्धि, विस्तार बारे प्रार्थना ठूलो आधार बनेको छ। नभुलौं, जगतको चारैतिर प्राकृतिक प्रकोप, दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यसरी नै हाल भारत अनि नेपालमा भल बाढीले जनधन प्रभावित बनेका छन्। मानिसहरूलाई सुरक्षा शान्तिको खाँचो छ। विदेशका संघी विश्वासी, सहकर्मी, सेवक, सेविकाहरूको आत्मिक खाँचो बारे प्रार्थना गरिरहौं। यसमध्ये कार दुर्घटना परे तापनि हाल सुरक्षित रही स्वास्थ्य लाभ गरिरहनु भएका युकेका विश्वासी थोमस राईका निम्ति प्रार्थना गरिदिने निवेदन छ। जुनै परिस्थितिमा पनि स्वर्गीय सुसमाचार प्रचारको कार्यमा आज आउनुहुन्न। यी दिनहरूमा प्रचारको कार्यमा धेरै प्रकारका बाधा बन्धनहरू आइपर्न थालेका छन्। तथापि हरेक विश्वासी जन अनि मण्डलीले सुसमाचार प्रचारको दर्शनलाई कायम राखेका छन्। रोगी, बिरामी, वृद्धहरूका सुस्वास्थ्यका निम्ति प्रार्थना गरिरहौं। युवाहरूका आत्मिक, शैक्षिक अनि उज्जवल भविष्यका प्रार्थना गरिदिइरहने अनुरोध छ। हरेक मण्डलीको मेरुदण्ड सन्डे स्कुलको नियमित परिचालन अनि इमानदार शिक्षक शिक्षिकाहरूको खाँचो बारे प्रार्थना गरौं। हात बाटौं। तल लेखिएको छ, तिमीले दुष्टलाई साथ नदिनु। प्रस्थान 23:1। हुन्छ। धन्यवाद। जय मसीह। जय मसीह। धन्यवाद प्रभुलाई होस्। र प्रभुले आज यो जिउँदो पानीमा जो लेखिएका रचना लेखहरूलाई वाचन गर्नको लागि प्रभुले आफ्नो छोरीहरूलाई यसरी सहायता गर्नुभयो। म थोमसको व्यक्तिगत हाम्रो टिम जेहोवा जिरे मण्डलीका प्रभुको दासहरू र मण्डलीले अब हामी परमेश्वरलाई र विशेष गरेर बाबु टोल जो प्रभुको दास अब कफरनहुममा हुनुहुन्छ अरबमा, र यहाँले पनि हाम्रो लागि यसरी प्रार्थना गरिदिनु भयो र हामीलाई यो जो पहिलो दिनमा यो पढ्नुको लागि प्रभुले सहायता गर्नुभयो। तपाईँहरूको प्रार्थनाको कारणले तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद चढाउँछौँ अनि प्रभुको हामी प्रशंसा गर्छौँ।
ल अब आजको पहिलो दिन हो यो जो चाहिँ अङ्क जो 68 र 69 पढ्नको लागि प्रभुले सहायता गर्नुभएको छ। यो पहिलो दिन हो र अब बाँकी रहेका दिनहरूमा पनि यस्तै प्रकारले प्रभुले सहायता गरेका हुन् र यी दिनहरूमा अब यो विषम परिस्थितिको कारणले हामीलाई हेल्थ एन्ड सेफ्टीको विषयमा धेरै समस्या छ। यो बेलायतमा अत्यन्तै गर्दा यहाँले प्रार्थना निरन्तर गरिदिनुहोस् ताकि हामीलाई यसरी बेला भएर यो काम प्रभुको यो सेवा गर्दा हुँदै सङ्गति गर्दा हुँदै हामीलाई बाधा अड्चन नआएका हुन्छ। तपाईँहरूलाई धन्यवाद। अन्तमा हामी छोटो प्रार्थना गर्छौँ। एकदमै प्रभुलाई धन्यवाद मात्रै दिन्छौँ यसमा चाहिँ। प्रभु येशू तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर समय दिनुभयो हामीलाई, तपाईँको दास दासीहरूलाई, विशेष गरेर कम्फर्म मण्डली र बेरेका गान्तोक मण्डलीको उहाँहरूको प्रार्थना, उहाँहरूको यो प्रभुजी आज संवाद, उहाँहरूको सहमति र सहकार्यद्वारा हामीहरूलाई पनि तपाईँ प्रभुले सौभाग्य दिनुभयो। हजुरको नामको बढाइ प्रशंसा गर्छौँ र उहाँहरूलाई तपाईँ प्रभुले हरेक क्षेत्र पक्षमा निरन्तर आशिष दिइ बक्सिनुहोस्। हामी प्रार्थना गर्छौँ हामीले यो पढ्दा हुँदै जहाँ कहीँ पनि प्रभु तपाईँ प्रभुको महिमा हुने प्रकारले भएन भने यसमा पनि मिलाएर हजुरले प्रभुजी आशिष दिइदिनुहोस्, सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ यी सब कुराको लागि धन्यवाद सहितको बिन्ती प्रार्थना माग प्रभुको नाममा माग्छौँ। स्वर्गीय पिताजीले आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्। जय मिसी कि ल जय मिसी बाबु, धन्यवाद है। ल अवसर दिनुभयो, धन्यवाद। ल भोलि